Hello friends, today we will discuss about inverse trigonometric function है। यो जति फर्मुलाहरू छ सबै इम्पोर्टेन्ट छ, तपाईहरु मेमोराइज गर्नु होला यो फर्मुलाहरू। तर म इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनमा म खासै फर्मुला युज गर्दिन, म ट्रिकबाट युज गर्छु। एउटा कुरा याद राख्नु होला तपाईहरुले, इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन आयो भने तपाईहरुले 0 र 1 को हिजो ट्रायल गर्दा हुन्छ है। 0 1 भ्यालु पुट गर्दाखेरि हाम्रो आन्सर मिल्छ है। धेरै क्वेशनहरुमा मैले सबै भिडियो जति क्वेशनहरु छ प्राय क्वेशनहरुमा मैले 0 1 को मैले ट्रिक युज गरेको छु। त्यही भएर तपाईहरुले इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन आयो भने 0 र 1 को भ्यालु पुट x र y मा भ्यालु पुट गर्दा हाम्रो आन्सर मिल्न चान्स धेरै हुन्छ है। अब हेरौँ त, यो sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको पाइ/2 याद राख्नु होला र tan इन्भर्स x प्लस cot इन्भर्स x भनेको पनि पाइ/2 हो र sec इन्भर्स x प्लस cos इन्भर्स x भनेको पनि पाइ/2 है। तपाई यो सबै फर्मुलाहरू याद गर्नु होला, तर म फर्मुला वेबाट जादिन। भिडियो इन्डसम्म हेर्नुस्, म्याक्सिमम इम्पोर्टेन्ट क्वेशन मैले यहाँ गरिदिएको छु। त्यही भएर तपाईहरुले भिडियो इन्डसम्म हेर्नुस्। यदि भिडियो इन्डसम्म हेर्नु भयो भने धेरै क्वेशनहरुको तपाईले ट्रिक युज गर्न सक्नुहुन्न है। मैले प्राय क्वेशनहरुको मैले ट्रिक युज गरिरहेको हुन्छु। त्यही भएर इन्भर्स ट्रिगोनोमेट्री जति छ सबै ट्रिकबाट मैले गरेको छु है। तपाईहरुले यो फर्मुला पनि याद गर्नु होला। सोधिरहेको हुन्छ कुनै बेला ट्रिक युज भएन भने फर्मुलाहरू काम लागिरहेको हुन्छ है। यो हाम्रो tan इन्भर्स x प्लस tan इन्भर्स y भनेको tan इन्भर्स x प्लस y अपन 1 माइनस xy हुन्छ। कतिखेर xy जब लेस देन 1 हुन्छ भने है। यो कुराहरू याद राख्नु होला तपाईहरुले। अब हेरौँ त, हामी क्वेशन नम्बर फर्स्टमा जाउँ त के भनेको छ, यो हाम्रो पुल्चोकको इन्ट्रान्समा हाम्रो सोधेको क्वेशन हो है। यो हाम्रो पास्ट क्वेशन हो। अब हेरौँ त हाम्रो कस्तो खाले क्वेशनहरु सोधिरहेको हुन्छ पुल्चोकमा है, त्यो कुरा जान्न जरुरी हुन्छ है पहिला। अब हेर्नु के सोधेको छ यहाँ, इफ 4 sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको हाम्रो पाइदिएको छ है। देन x भनेको हाम्रो कति भ्यालु आउँछ हामीले फाइन्ड गर्न भनेको छ है। अब हेरौँ त, यो हामीले के भनेको छ, x को भ्यालु हामीले फाइन्ड गर्न भनेको छ। हाम्रो अप्सनमा के छ, 0 1/2 √3/2 1/√2 है। सोलुसन हेर्नु त। अब यहाँ हेरौँ है, यहाँ हामीले के दिएको छ, 4 sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको हाम्रो पाइदिएको छ। तर हामीले अघि मैले भनेको थिएँ एउटा फर्मुला हाम्रो छ, के छ यहाँ हेर्दा हाम्रो sin इन्भर्स x प्लस cos इन्भर्स फर्मुला छ हाम्रो, के भनेको त्यो भनेको हाम्रो पाइ/2 हो है। अब हामीले यसलाई कसरी मिलाएर लेख्ने, अब हेर्नु त, हामीले यहाँ 3 sin इन्भर्स x प्लस sin इन्भर्स x प्लस cos इन्भर्स x इक्वल पाइ गर्न पायो, हेर्नु त मैले त्यही गरेको छु। मैले यो 4 sin इन्भर्स x लाई 3 sin इन्भर्स x प्लस sin इन्भर्स x गर्न पाए। यो भनेको पनि 3 प्लस 1 भनेको 4 हो कि हैन। मैले यहाँ के गरे, किनभने हाम्रो यो sin इन्भर्स x र प्लस cos इन्भर्स x को हाम्रो भ्यालु थाहा छ, हाम्रो पाइ/2 हुन्छ हो कि हैन। सिम्पली मैले यहाँ क्वेशनमा के गरे, यो हेर्नु त, हाम्रो यो पास्ट क्वेशन है, कस्तो सजिलो क्वेशन सोधेको छ हाम्रो आइमा। 4 sin इन्भर्स x लाई मैले के गरे, 3 sin इन्भर्स x प्लस sin इन्भर्स x गरे है। प्लस हाम्रो यहाँ के छ, cos इन्भर्स x, हाम्रो यो भनेको कति हुन्छ, यो भनेको हाम्रो अघि मैले फर्मुला भनेको थिएँ, यो भनेको हाम्रो कति हुन्छ, पाइ/2 हो कि हैन। अब हेर्नु त, 3 sin इन्भर्स x प्लस sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको हाम्रो पाइ/2 हो। मैले त्यो भ्यालु पुट गरेको छु फर्मुलाबाट, इक्वल कति हाम्रो पाइदिएको छ। अब हेर्नु त, हामी यसलाई राइट ह्यान्ड साइडमा लगेपछि के हुन्छ, हाम्रो 3 sin इन्भर्स x भनेको पाइ माइनस पाइ/2, यो भनेको हामी कति आउँछ सोल्भ गरेर, पाइ/2 सिम्पली हामीले सोल्भ गरेको छौं हैन। अब कति हुन्छ हाम्रो sin इन्भर्स x भनेको कति हुन्छ, sin इन्भर्स भनेको पाइ/6 किनभने 3 मल्टिप्लाई हुन्छ यहाँ हो कि हैन। त्यही भएर हामी पाइ/6 भयो। यो हामीले के भनेको छ, x भ्यालु फाइन्ड गर्न भनेको छ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा इन्भर्स छ, हाम्रो राइट ह्यान्ड साइडमा गयो भने के हुन्छ, चेन्ज हुन्छ हो कि हैन। इन्भर्समा हाम्रो यहाँ इन्भर्स छ भने हाम्रो यहाँ साइन हुन्छ, x भनेको कति हुन्छ हाम्रो sin पाइ/6 है। यो कुरा याद राख्नु होला, x भनेको कति हुन्छ हाम्रो sin पाइ/6 है। हाम्रो राइट ह्यान्ड साइडमा गयो भने के हुन्छ, हाम्रो इन्भर्सको चेन्ज हुन्छ, हाम्रो sin पाइ/6 भनेको हाम्रो कति भ्यालु आउँछ 1/2 है। हाम्रो अप्सनमा कति हुन्छ, b 1/2 हो कि हैन। sin 30 भनेको कति हो हाम्रो 1/2 हो। तपाईहरु सबैजना बुझ्नु भएको होला यो कुराहरु। भिडियो इन्डसम्म हेर्नुस्, मैले म्याक्सिमम इम्पोर्टेन्ट क्वेशनहरु मैले ट्रिकी वेबाट गरिदिएको छु सबै क्वेशनहरु। त्यही भएर तपाईहरु भिडियो इन्डसम्म हेर्नुस्,
के गाह्रो भएको बेला कमेन्ट गर्नुहोस्। यदि भिडियो मन पर्यो भने च्यानल सब्स्क्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला साथीहरूमा। अब हेरौँ त हाम्रो क्वेसन नम्बर 2 हाम्रो के भनेको छ, अ सोल्युसन अफ द इक्वेसन tan इन्भर्स 1 प्लस x प्लस tan इन्भर्स 1 माइनस x इक्वल कति दिएको छ, हाम्रो पाई/2 इज, हाम्रो यो x को भ्यालु फाइन्ड गर्न भनेको छ। यो हामीले के भनेको छ, सिम्पली हामी अप्सन नम्बर थाहा हुन्छ, यो हाम्रो x को भ्यालु फाइन्ड गर्न भनेको छ है। x भनेको हाम्रो 1 छ अप्सनमा, x भनेको -1, x भनेको 2 र x भनेको 0 है। अब हामीले लङ प्रोसेस गर्दै नगर्ने है, यो इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनमा हामी लङ प्रोसेस गर्दै नगर्ने। अब हामी हिट एन्ड ट्रायल गरौँ है, यो अप्सन चेक गरौँ। हामीले 1 राखेर चेक गर्दा हुन्छ, -1 राख्दा चेक गर्दा हुन्छ, 0 राख्दा चेक गर्दा हुन्छ र 2 राखेर गर्दा चेक हुन्छ। हेर्नु त हाम्रो LHS मा यो दिएको छ र राइट ह्यान्ड साइडमा के दिएको छ, पाई/2 है। भिडियोको याद राख्नु तपाईहरुले, जतिखेर हाम्रो दुईटा कुनै लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा केही कुरा दिएको हुन्छ उसलाई इक्वल पार्न कोसिस गर्नु है, केही भ्यालु पुट गरेर इक्वल पार्न कोसिस गर्नु। अब हेरौँ त तपाईहरुले 1 -1 र 2 राखेर पनि ट्राई गर्नुहोस्, तर म यहाँ 0 राखेर ट्राई गर्छु। अब हेरौँ त ट्रिक भने के हो, हामी हिट एन्ड ट्रायल गरौँ त। यहाँ पुट x = 0 गरेको छु मैले, अप्सन सी ले मैले लेखेको छु है। मैले यहाँ के लेखेको छु, अप्सन। तपाईहरुले यस्तो क्वेशनमा आउँदाखेरि तपाईहरुले प्राय जसो सुरुमा तपाईहरुले 0 र 1 भ्यालु पुट गरेर चेक गर्दा हुन्छ है। पहिला तपाईहरुले यस्तो क्वेशनहरु आयो भने 0 र 1 भ्यालु पुट गरेर हामीले सल्भ गर्दा हुन्छ। मैले यहाँ 0 लेखेको छु, x को भ्यालु मैले के लेखेको छु, अप्सन सी नम्बर लेखेको छु मैले, पुट x = 0। अब भ्यालु पुट गरौँ त हामी, के हामीले यो लेफ्ट ह्यान्ड साइड भ्यालु पुट गरौँ त, tan इन्भर्स 1 प्लस x प्लस tan इन्भर्स 1 माइनस x। अब यो भ्यालु पुट गरेर हाम्रो कति आउनु पर्यो, हाम्रो पाई/2 आउनु पर्यो है। किनभने हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के हुनु पर्यो, इक्वल हुनु पर्यो है। यो हाम्रो हिट एन्ड ट्राई गरे हो मैले। हेर्नु त मैले अप्सन सी लेखेको छु, यो हाम्रो अप्सन मैले सी लेखेको छु। पुट x = 0 भनेको कति आउँछ, हाम्रो tan इन्भर्स 1 प्लस tan इन्भर्स 1। यो भनेको हाम्रो tan इन्भर्स 1 भनेको कति हुन्छ, हाम्रो tan इन्भर्स 1 भनेको हाम्रो कति हुन्छ, प्लस tan इन्भर्स 1। यहाँ पनि आयो है, tan इन्भर्स 1 भनेको पाई/4 हो हैन, हो कि हैन। tan इन्भर्स 1 भनेको पाई/4 हो। अनि यहाँ पनि हाम्रो के छ, tan इन्भर्स 1 नै छ, त्यो भनेको पनि पाई/4। कति आउँछ हामीले सल्भ गरेर पाई/2 है। हाम्रो यो मिल्यो, यो र यो हाम्रो मिल्यो, हो कि हैन। हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हाम्रो मिल्यो। अनि हाम्रो एन्सर के हुन्छ, अप्सन नम्बर सी। किनभने मैले यहाँ अप्सन नम्बर सी म हिट एन्ड ट्रायल गर्दै छु, हो कि हैन। तपाईहरु सुरुमा यस्तो क्वेशन आयो भने अप्सनमा हेरेर 0 र 1 अप्सन छ भने पहिला तपाईहरुले त्यो कुराहरु सुरुमा लिनु होला है। मैले यहाँ 0 लेखेको छु, तपाईले 1 मा पनि ट्राई गर्नुस्, -1 मा पनि ट्राई गर्नुस् र 2 मा पनि ट्राई गर्नुस् है। एन्सर डिफरेन्ट आउँछ यो गरेर, तपाईहरुले ट्राई गर्नु होला। मैले डाइरेक्ट सी लेखिदिएको छु, सी लेखेको छु मैले, किन मलाई एन्सर मलाई थाहा थियो, त्यो भएर। तपाईहरुले ए बी र डी ट्राई गर्दा पनि हुन्छ है, सजिलो छ। लङ प्रोसेस जान्दैन, लङ प्रोसेसमा गयो भने धेरै टाइम लाग्छ, त्यही भएर हिट एन्ड ट्रायल मेथड गर्ने है। होप तपाईहरु सबैजना बुझ्नुभयो होला यो कुरा। अब हाम्रो क्वेशन नम्बर 3 हेर्नु के भनेको छ, इफ x + 1 अपन x भनेको हामीले के दिएको छ, 2 दिएको छ है। हेरौँ है राम्ररी क्वेशन हेरौँ त, इफ x + 1 अपन x भनेको हामीले कति दिएको छ, 2 दिएको छ। द प्रिन्सिपल भ्यालु अफ sin इन्भर्स x निकाल्न भनेको छ। हामीले के निकाल्न भनेको छ, प्रिन्सिपल भ्यालु अफ sin इन्भर्स x इज निकाल्न भनेको छ। अघि मैले के भनेको थिए, हाम्रो यो लेफ्ट ह्यान्ड र राइट साइड हाम्रो के कुरा दिएको छ भने हामी त्यसलाई इक्वल पार्न कोसिस गर्नु है। भनेको लेफ्ट ह्यान्डमा पनि सेम भ्यालु आउनु पर्यो र राइट ह्यान्डमा पनि हाम्रो के आउनु पर्यो, सेम भ्यालु आउनु पर्यो। यो हाम्रो लेफ्ट र राइट ह्यान्ड साइडमा हामीले के गर्नु पर्यो, इक्वल हुनु पर्यो है, हाम्रो इक्वल हुनु पर्यो। अब हाम्रो इक्वल कसरी हुन्छ, हामीले x भ्यालु 1 पुट गर्दाखेरि हाम्रो इक्वल हुन्छ 1 + 1 अपन 1 भनेको 2 आयो। हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइड पनि हाम्रो इक्वल आउँछ, हो कि हैन। मैले त्यो ट्रिक हेरौँ त, मैले ट्रिक युज गरेको छु, पुट x = 1 है। मैले यहाँ के गर्छु, x को भ्यालु 1 पुट गरे है। अनि के हुन्छ, हाम्रो 1 + 1 अपन 1 भनेको 2 आयो। हाम्रो यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड हाम्रो के भयो, इक्वल भयो, हो कि हैन। भयो यहाँ इक्वल, मजाले हुन्छ। यस्तो क्वेशन आयो भने हाम्रो प्राय जसो इक्वल पार्न कोसिस गर्ने है। जुन हामीले 1 2 3 पुट गर्दा पनि भयो, के भ्यालु जुन भ्यालु हामी पुट गर्दा इक्वल हुन्छ त्यो भ्यालु राख्ने है यसमा। अब हेर्नु त मैले यहाँ के गरेको छु, मैले x को भ्यालु 1 पुट गरे हैन। 1 + 1 अपन 1 भनेको 2 आयो। हाम्रो यो 2 र हाम्रो यो 2 मिल्यो, मिलिरहेछ हैन। हामीले के निकाल्न भनेको छ, sin इन्भर्स x। हामी सिम्पली यो x को भ्यालु 1 पुट गर्ने यहाँ,
हामीले यहाँ के निकाल्न भनेको छ अब साइन इन्भर्स एक्स हो निकाल्न भनेको छ प्रिन्सिपल भ्यालु हाम्रो एक्स मैले कति पुट गरेको छु यहाँ 1 पुट गरेको छु हो कि हैन साइन इन्भर्स 1 भनेको कति हो π/2 हो कि हैन 90 डिग्री हाम्रो अप्सनमा बी हुन्छ है हेरौँ त कति सिम्पल छ हाम्रो यो त्यही भएर तपाईहरु भिडियो इन्डसम्म हेर्नुस् यदि भिडियो इन्डसम्म हेर्नुहुन्छ भने धेरै क्वेशनहरुको ट्रिक तपाईहरुलाई थाहा हुन्छ है हाम्रो आन्सर कति हुन्छ यसमा π/2 है अब क्वेशन नम्बर 4 हेरौँ त यो हाम्रो क्वेशन धेरै नै इम्पोर्टेन्ट छ क्वेशन यो हाम्रो के छ धेरै नै इम्पोर्टेन्ट छ है यो क्वेशन हाम्रो राम्ररी बुझ्नुस् यो क्वेशन हामी के भनेको छ यहाँ इफ cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z भनेको हाम्रो कति दिएको छ 3π दिएको छ देन फाइन्ड xy प्लस yz प्लस zx हाम्रो के गर्न भनेको छ हाम्रो फाइन्ड गर्न भनेको छ है यहाँ हेरौँ है एउटा कुरा बुझौँ यहाँ हामीलाई sin इन्भर्स x प्लस sin इन्भर्स y प्लस sin इन्भर्स z गरे पनि हाम्रो क्वेशन आइरहेको हुन्छ र tan इन्भर्स x प्लस tan इन्भर्स y प्लस tan इन्भर्स z गरे पनि हाम्रो क्वेशन आइरहेको हुन्छ यहाँ हाम्रो बुझ्ने कुरा के छ भनेपछि यहाँ हेरौँ है यो जति भ्यालु छ नि हाम्रो तिनीबाट दिएको भ्यालु हामी यसलाई के गर्ने इक्वल पार्टमा डिभाइड गर्ने है इक्वली डिभाइड गर्ने भनेको मतलब हाम्रो यहाँ 3π छ भने cos इन्भर्स x भनेको पाइ भयो cos इन्भर्स y भनेको पाइ भयो र cos इन्भर्स z भनेको पाइ भयो मैले के भने इक्वली डिभाइड गर्ने है यो हाम्रो x y z लाई हामी के गर्ने इक्वली डिभाइड गर्ने है हो कि नै 3π दिएको छ भने सबैको भ्यालु के हुन्छ हाम्रो पाइ हुन्छ है अब मैले यो ट्रिक युज गरेको छु लङ प्रोसेस नगर्ने है लङ प्रोसेसमा धेरै टाइम लाग्छ ट्रिक हेर्ने राम्ररी अब हेर्नु मैले के भने यसलाई इक्वल पार्टमा डिभाइड गर्नुपर्छ त्यही भएर हाम्रो cos इन्भर्स x भने कति हुन्छ पाइ भयो हो कि हैन अनि x को भ्यालु यहाँ फाइन्ड गर्दा कति हुन्छ हाम्रो राइट ह्यान्ड साइडमा गयो भने हाम्रो cos पनि चेन्ज हुन्छ हो कि cos इन्भर्स x भनेको पाइ छ हामी यहाँबाट x को भ्यालु फाइन्ड गर्नु कति हुन्छ cos पाइ भनेको हाम्रो -1 हो कि हैन सिम्पली यहाँ cos इन्भर्स y भनेको हाम्रो पाइ छ किनभने हामीले इक्वली डिभाइड गरिरहेको छौँ यसलाई हो कि हैन यो सबैलाई cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z हामी के गरे इक्वली डिभाइड गरिरहेको छौँ हामीले यहाँ के छ 3π दिएको छ त सबैमा हाम्रो के हुन्छ पाइ हुन्छ हो कि हैन cos इन्भर्स y भनेको हाम्रो पाइ नै छ y भनेको हाम्रो कति हुन्छ -1 नै हुन्छ किन भनेको हाम्रो y भनेको cos 180 डिग्री भनेको -1 भयो अनि cos इन्भर्स z भनेको पनि पाइ छ z भनेको कति आउँछ हाम्रो -1 आउँछ है हाम्रो x y z को भ्यालु कति आयो -1 आयो हो कि हैन अब के गर्ने भ्यालु पुट गर्ने यसमा xy प्लस yz प्लस zx भ्यालु पुट गर्ने हाम्रो xyz को भ्यालु पुट गर्ने हेर्नु सिम्पली आन्सर आउँछ हाम्रो xyz भ्यालु पुट गर्दा कति आयो हाम्रो आन्सर आयो 3 आयो 1 + 1 + 1 है यो क्वेशन धेरै इम्पोर्टेन्ट छ तपाईहरु राम्ररी बुझ्नु यो कुराहरु यहाँ साइनले पनि सोध्छ टाइम पनि सोधिरा हुन्छ हामी के गर्ने यसलाई सिम्पली इक्वल पार्ट डिभाइड गर्ने है बुझ्नु भएको होला यो कुराहरु के गाह्रो भयो कमेन्ट गर्नुस् अब हेरौँ त हाम्रो क्वेशन नम्बर 4 र 5 सेम छ है मैले यहाँ के गरे अघि मैले 3π दिएको थिएँ तर यहाँ मैले पाइमा दिएको छु अब हेर्नु त बुझ्न सजिलो हुन्छ भने तपाईहरुलाई इफ cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z हाम्रो कति दिएको छ पाइ दिएको छ देन फाइन्ड xy प्लस yz प्लस zx यो हाम्रो क्वेशन के छ हाम्रो यो भनेको त अघि नै भनेको थिए मैले यो क्वेशन इम्पोर्टेन्ट छ है हाम्रो यो क्वेशन के छ हाम्रो इम्पोर्टेन्ट छ राम्ररी बुझ्नु होला अब हामीले के गर्नुपर्छ यसलाई इक्वल पार्टमा डिभाइड गर्नुपर्छ है इक्वल पार्टमा ट्रिक युज गर्ने है लङ प्रोसेस नजाने इक्वल पार्टमा के गर्नु डिभाइड गर्नुपर्छ हामीले यहाँ cos इन्भर्स x प्लस cos इन्भर्स y प्लस cos इन्भर्स z भनेको पाइ दिएको छ इक्वल कसरी डिभाइड हुन्छ हाम्रो cos इन्भर्स x भनेको कति हुन्छ π/3 हुन्छ र cos इन्भर्स y भनेको हाम्रो पनि π/3 हुन्छ र cos इन्भर्स z भनेको हाम्रो π/3 हुन्छ हो कि हैन किनभने हामी इक्वल जोडेपछि हाम्रो कति आउँछ पाइ आउँछ इक्वल डिभाइड गर्ने है सबैलाई हाम्रो cos इन्भर्स x भ्यालु कति आउँछ π/3 cos इन्भर्स y भनेको कति आउँछ π/3 cos इन्भर्स z भ्यालु कति आउँछ π/3 हैन सबैले जोडेपछि हाम्रो पाइ आउँछ त्यही भएर इक्वलमा डिभाइड गर्ने है हामीले इक्वली डिभाइड गर्ने हेरौँ त cos इन्भर्स x इक्वल cos इन्भर्स y इक्वल cos इन्भर्स z भने कति हुन्छ π/3 किन क्वेशन नम्बर 4 जस्तै गरी के गरे मैले यहाँ इक्वली डिभाइड गरे है सबैले के गरे इक्वल डिभाइड गरे यसलाई हेर्नु जोडेपछि हाम्रो पाइ नै आउँछ यो हो कि हैन हाम्रो xyz भ्यालु कति आउँछ xyz भनेको हाम्रो cos π/3 हैन xyz भ्यालु सेम आउँछ किन हाम्रो भ्यालु सेम छ π/3 हाम्रो xyz भ्यालु कति आउँछ xyz भनेको हाम्रो cos π/3
cos π/3 भनेको हाम्रो के कति हुन्छ पाइ 1/2 हो कि हैन भ्यालु सबैलाई थाहा होला यो कुराहरु है साइन्टिफिक पढे आएको कुरा हो यो cos π/3 भनेको हाम्रो 1/2 हो सिम्पली हाम्रो xyz भ्यालु यहाँ पुट गर्ने हामीले कति आउँछ हाम्रो xyz भ्यालु पुट गर्दाखेरि 1/4 + 1/4 + 1/4 भनेको 3/4 हाम्रो एन्सर हुन्छ हो कि हैन है सिम्पल छ है भिडियो एन्डसम्म हेर्नु सबै ट्रिकहरु मैले जति इम्पोर्टेन्ट क्वेशन हुन्छ सबै मैले हाल्दिएको छु यसमा अरु कुनै भिडियो हेर्नु पर्दैन है त्यही भएर तपाईहरुले पुरै राम्रो एन्डसम्म भिडियो हेर्नुस् सबै ट्रिकहरु तपाईलाई थाहा हुन्छ सबै इम्पोर्टेन्ट क्वेशन मैले यसमा प्र्याक्टिस मैले गराइदिएको छु अब हेर्नु त क्वेशन नम्बर 6 हाम्रो हेर्नु त के भनेको छ मैले के भनेको थिएँ हाम्रो इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सन क्वेशन सोल्भ गर्दाखेरि हामीले x र y को भ्यालु 0 र 1 1 र 0 अथवा 1 भ्यालु पुट गरेर गर्दा सोल्भ गर्दा हुन्छ है हामीले इन्भर्स को क्वेशन आयो भने तपाईहरुले सुरुमा 0 र 1 भ्यालु पुट गरेर एन्सर निकाल्न सकिन्छ है ठीक हो यो अब हेर्नु त हामीले यहाँ क्वेशन के भनेको छ इफ cos इन्भर्स x/2 plus cos इन्भर्स y/3 भनेको थीटा दिएको छ एन्ड इफ 9x² minus 12xy cos थीटा plus 4y² equal k² sin square theta then find the value of k². यो हाम्रो k² को भ्यालु हामी फाइन्ड गर्न भनेको छ है मैले यहाँ ट्रिक भनेको छु पुट x = 1 र y = 2 x = 0 y = 1 र x र y 1 र x 0 y 3 है तपाईहरुलाई डिसाइड गर्नुपर्छ कुन भ्यालु हामीले यो x र y मा यो x र थीटा निकाल्दाखेरि यो x र y मा कुन भ्यालु पुट गर्दाखेरि हामीलाई सजिलो हुन्छ है तपाईहरुले 0 र 3 पुट गर्दा पनि भयो यहाँ 0 भने cos इन्भर्स 0 प्लस cos इन्भर्स 1 हुन्छ यो पुट गर्दा पनि हुन्छ कि अथवा 1 0 पुट गर्दा पनि हुन्छ कि 0 1 पुट गर्दा पनि हुन्छ कि 1 पुट गर्दा पनि हुन्छ कि जुन तपाईहरुलाई सजिलो हुन्छ त्यो पुट गर्ने है जस्तो हामीले यो एंगल को भ्यालु हुन्छ नि cos 0 cos 30 कति भयो cos 45 कति भयो त्यस्तो भ्यालु पुट गर्ने हेरौँ त मैले यहाँ के गरेको छु x को भ्यालु 1 लिएको छु मैले यो लिएको छु x को भ्यालु 1 लिएको छु र y को भ्यालु 0 किन लिएको छु cos इन्भर्स 1/2 को भ्यालु पनि थाहा छ हामीलाई र cos इन्भर्स 0 को भ्यालु पनि थाहा छ हामीलाई हो कि हैन अब हेर्नु त मैले यहाँ 0 1 लिएको भए के हुन्थ्यो हामीले 0 1 लिएको भए हामीले cos इन्भर्स 0 को भ्यालु थाहा हुन्थ्यो त cos इन्भर्स हामी 1/3 को भ्यालु थाहा हुँदैन थियो है त्यही भएर जुन युनिक हामीले लिनु पर्छ त्यहाँ हामीले युनिक एंगल हामीले निकाल्नु पर्छ है त्यही भएर भ्यालु पुट गर्दाखेरि हामीले यहाँ यो लिन पाएन हामीले अलिक अप्ठ्यारो हुन्छ यो लिँदाखेरि हो कि हैन हामीले यो लिन पाए किनभने हाम्रो sin cos इन्भर्स 0 भ्यालु पनि थाहा छ र हाम्रो cos इन्भर्स 1 को पनि भ्यालु थाहा छ है यो लिँदा पनि तपाईहरुले ट्राई गर्नुस् यो भ्यालु पुट गरेर हामीले पुट मैले के गरेछु यो लिएको छु मैले यो भ्यालु लिएको छु हैन पुट x = 1 र y = 0 अब हेर्नु त थीटा निकाल्न के गर्नुपर्छ हामीले थीटा भने कति दिएको छ हाम्रो cos इन्भर्स x/2 plus cos इन्भर्स y/3 सिम्पली भ्यालु पुट गरे मैले cos इन्भर्स 1/2 plus cos इन्भर्स 0/3 cos इन्भर्स 1/2 भनेको अब 60 डिग्री हो र cos इन्भर्स 0 भनेको 90 डिग्री हो थीटा भ्यालु हाम्रो कति आयो 150 डिग्री हो कि हैन थीटा भ्यालु हाम्रो कति आउँछ हाम्रो 150 डिग्री आयो हाम्रो अब हामीले के गर्ने हाम्रो यो कन्डिसन दिएको छ यसमा भ्यालु पुट गर्ने अब x y थीटा भ्यालु पुट गर्ने हेरौँ त अब अल्सो 9x² minus 12xy cos थीटा plus 4y² भनेको k² sin square थीटा हामीले x को भ्यालु 1 दिएको छ मैले पुट गरेको छु र y को भ्यालु पनि मैले 0 पुट गरेको छु भ्यालु पुट गर्ने र थीटा भनेको हाम्रो कति आयो 150 डिग्री भ्यालु पुट गर्ने 9 आयो 9 into 1 भनेको 9 आयो यो हाम्रो 0 हुन्छ यो पनि हाम्रो 0 हुन्छ किनभने हाम्रो y 0 छ हामीले k² भ्यालु फाइन्ड गर्न भनेको छ र sin square थीटा भनेको हाम्रो 150 डिग्री छ है हाम्रो कति आउँछ हाम्रो 9 भनेको k² sin square 150 डिग्री भनेको k² into 1/4 किनभने sin square 150 भनेको हाम्रो 1/4 हुन्छ हो कि हैन k² भनेको कति आउँछ हाम्रो 36 एन्सर हुन्छ हाम्रो सिम्पल छ है ट्रिक युज गर्ने है यहाँ हेर्नु है ट्रिक युज गर्ने तपाईहरुले जुनमा युनिक भ्यालु आउँछ सब 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री त्यस्तो भ्यालु हामीले यहाँबाट चुज गर्ने है हो कि हैन तपाईहरुले यो 0 र 3 भ्यालु पुट गरेर पनि चेक गर्नुस् है कि 0 र 1 गर्दा हाम्रो हुँदैन यो हाम्रो अलिकति अप्ठ्यारो हुन्छ मैले 1 र 0 भ्यालु पुट गरेको छु है क्वेशन नम्बर 7 हेर्नु त हाम्रो क्वेशन नम्बर 6 र 7 सेम छ है तपाईहरु अब हेर्नु त कसरी सोल्भ गर्ने हामीले इफ cos इन्भर्स x
माइनस कस इन्भर्स वाई बाई 2 इक्वल थीटा दिएको छ। देन 4x² माइनस 4xy कस थीटा प्लस वाई स्क्वायर भनेको हाम्रो अप्सन के दिएको छ माइनस 4 साइन स्क्वायर थीटा प्लस बीमा के दिएको छ 4 साइन स्क्वायर थीटा, सीमा हाम्रो 4, डीमा हाम्रो साइन स्क्वायर थीटा दिएको छ। अघिको जस्तै हामीले ट्रिक पुट x = 1 अथवा y = 2, x = 0, y = 1, xy भनेको 1 र x = 0, y भनेको 2 हामीले डिसाइड गर्नुपर्छ कुन भ्यालु लिँदा सजिलो हुन्छ है। अब हेरौँ त मैले यहाँ के लिएको छु भनेर, मैले यहाँ के लिए x = 0, y = 1 लिए है। मलाई सजिलो लाग्यो किनभने हाम्रो cos इन्भर्स 0 भ्यालु पनि थाहा छ, cos इन्भर्स हाम्रो 1/2 को भ्यालु पनि थाहा छ है। तपाईहरुले 1 र 0 भ्यालु पुट गरे पनि हेर्नुस्, x र y को भ्यालु 1 पुट गरे पनि हेर्नुस् र x = 0, y = 2 भ्यालु पुट गरे पनि हेर्नुस् है। यो सबै गरेर मिल्छ होला हामीले सायद है। तपाईहरुले यो x = 0, y = 2 भ्यालु पुट गर्दा पनि हुन्छ। तपाईले जुन सजिलो लाग्छ त्यहाँ हामीले भ्यालु पुट गर्दा हुन्छ। मैले x = 0 मैले यो पुट गरेको छु, मैले x = 0 र y = 1 भ्यालु पुट गरेको छु है मैले। अब हेरौँ त थीटा को यहाँबाट हामीले थीटा भ्यालु निकाल्नु पर्छ। थीटा भनेको कति हो cos इन्भर्स x माइनस cos इन्भर्स y/2। हाम्रो x को भ्यालु मैले 0 पुट गरेको छु र y को भ्यालु मैले 1/2 पुट गरेको 1 पुट गरेको छु है। हाम्रो कति आउँछ cos 0 भने 90 डिग्री हो र cos इन्भर्स 1/2 भनेको 60 डिग्री हो। हाम्रो थीटा भ्यालु कति आयो 30 डिग्री है। हाम्रो थीटा भ्यालु कति आयो 30 डिग्री है। मैले यहाँ के ट्रिक युज गरेको छु है, ट्रिक युज गर्ने है, लङ प्रोसेस नजाने ट्रिक मैले के युज गरेको छु यहाँ x = 0 भ्यालु पुट गरेको छु र y = 1 भ्यालु पुट। तपाईहरुले x = 0, y = 2 भ्यालु पुट गरे पनि गर्नुस्, अनि x र y को भ्यालु 1 पुट गरे पनि गर्नुस् र x को 1 र y को 0 भ्यालु पुट गरे पनि गर्नुस् है। अनि हाम्रो यहाँ कति आयो थीटा भनेको 30 डिग्री आयो। अब हामीले यसमा भ्यालु पुट गर्नुस् त कति आउँछ, अल्सोमा हाम्रो के हुन्छ 4x² माइनस 4xy cos थीटा प्लस y स्क्वायर भनेको कति हुन्छ हाम्रो यो भनेको टर्म 0 आयो, यो पनि हाम्रो 0 आयो किन x 0 छ। हाम्रो y स्क्वायर भनेको कति आउँछ 1, हाम्रो यो 1 आयो है। यो हाम्रो कति आयो 1 आयो। यसको भ्यालु हाम्रो कति आयो, यसको भ्यालु हाम्रो कति आयो 1 आयो। हाम्रो अप्सन चेक गर्नुपर्छ हाम्रो ए बी सी डी मा हाम्रो कुन अप्सन 1 आउँछ। हाम्रो सी अप्सन हुँदै भएन है, हाम्रो डी अप्सन पनि भएन किनभने sin स्क्वायर 30 भयो 1/4 भइहाल्छ हो कि हैन। हाम्रो अप्सन ए होला कि बी होला है। अब यसरी पनि हाम्रो अप्सन चेक गर्न सकिन्छ। हाम्रो अप्सन ए मा चेक गरौँ त -4 sin स्क्वायर थीटा भनेको कति हो -4 * sin स्क्वायर 30 डिग्री भनेको हाम्रो -1 आयो, यो मिलेन। अप्सन बी चेक गरौँ त 4 sin स्क्वायर थीटा भनेको कति हो 4 * sin स्क्वायर 30 डिग्री भनेको हाम्रो 1 आयो। हाम्रो आन्सर कति हुन्छ बी हुन्छ है। यसरी यो हामीले ट्रिक युज गरेर जुनसुकै यस्तो क्वेशन आयो भने सल्भ गर्न सकिन्छ है। मैले यस्तो क्वेशन दुईटा गराएको छु, क्वेशन 6 र 7 है। तपाई राम्ररी हेर्नुस्। होप तपाईहरुले बुझ्नु भएको होला कुरा। यदि के गाह्रो भयो कमेन्ट गर्नुस्। भिडियो मन परेमा च्यानललाई शेयर र सब्स्क्राइब गरिदिनु होला। क्वेशन नम्बर 8 मा हेरौँ त के भनेको छ इफ a + b + c भनेको कति दिएको छ हाम्रो कन्डिसन abc है। इफ a + b + c भनेको कति दिएको छ हाम्रो abc, देन tan इन्भर्स a + tan इन्भर्स b + tan इन्भर्स c भनेको हामी भ्यालु फाइन्ड गर्न भनेको छ। यसको भ्यालु फाइन्ड गर्न भनेको छ। हामी कति दिएको छ अप्सनमा π/4 π/2 π/3 र π दिएको छ। अब हेरौँ है, यहाँ लङ प्रोसेसमा गयो भने धेरै टाइम लाग्छ। मैले सर्टकट ट्रिक युज गर्छु। मैले अब हेर्नु त मैले अघि के भने तपाईले केही कुरा हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइडमा के दिएको छ भने त्यसलाई इक्वल पार्न कोसिस गर्नुस्। हामीले लेफ्ट ह्यान्डमा कति दिएको छ, लेफ्ट ह्यान्डमा कति a + b + c, राइट ह्यान्डमा कति दिएको छ हाम्रो abc। हाम्रो के गर्दाखेरि यो दुईटा इक्वल हुन्छ, हाम्रो a b c को भ्यालु कति पुट गर्दाखेरि हाम्रो a * b * c को भ्यालु सेम हुन्छ। अब हेर्नु त हामीले a को भ्यालु 1 पुट गरे, b को भ्यालु 2 पुट गरे र c को भ्यालु 3 पुट गरे, कति हुन्छ 3 + 2 + 1 भनेको 6 भयो हाम्रो। अब हेर्नु त हामीले a भनेको 1 इन्टु b भनेको 2 इन्टु c भनेको 3, 3 * 6 हाम्रो यो कति आयो 6 = 6 बराबर 6 आयो हो कि हैन। 6 बराबर 6 आयो हाम्रो इक्वल भयो। त्यही भएर मैले त्यही ट्रिक युज गरे, पुट ट्रिक है, ट्रिक युज गरेको छु मैले। लङ प्रोसेस गएकै छैन मैले है। पुट a = 1 b = 2 र c = 3 है। हामीले यहाँ भ्यालु कति आयो a + b + c भनेको abc छ। हाम्रो c इक्वल c आयो है, इक्वल भयो। हाम्रो लेफ्ट ह्यान्ड साइड पनि इक्वल भयो र राइट ह्यान्ड साइड पनि इक्वल भयो है।
त्यही भएर हामीलाई जुन कन्डिसन दिएको हुन्छ भने हामीले के गर्ने इक्वल पार्न कोसिस गर्ने लेफ्ट ह्यान्ड र राइट ह्यान्ड के गर्ने इक्वल पार्न कोसिस गर्ने हामी जुनसुकै भ्यालु पुट गर्दा हुन्छ यहाँ तर इक्वल हुनु पर्यो है अब सिम्पली हामी के गर्ने एबिसीको भ्यालु मैले के लिएको छु यहाँ ट्रिकमा 1 2 3 लिएको छु यहाँ भ्यालु पुट गर्ने अल्सोमा हाम्रो tan इन्भर्स ए प्लस tan इन्भर्स बी प्लस tan इन्भर्स सी भनेको tan इन्भर्स 1 प्लस tan इन्भर्स 2 प्लस tan इन्भर्स 3 है हामीले क्याल्कुलेटर सल्भ गर्दाखेरि यसको भ्यालु कति आउँछ हाम्रो क्याल्कुलेटर सल्भ गर्ने यसको भ्यालु कति आउँछ पाई आउँछ हाम्रो एन्सर नम्बर डी हुन्छ है क्याल्कुलेटर सल्भ गर्ने यो क्वेशन 9 हेरौँ त फाइन्ड द भ्यालु अफ sin इन्भर्स sin 2 पाई बाई 3 है अब हामीले मैले यहाँ के बक्समा मैले के लेखेको छु रेन्ज लेखेको छु है हामी यो रेन्ज थाहा हुनु पर्यो sin इन्भर्सको रेन्ज कति हुन्छ माइनस पाई बाई 2 देखि पाई बाई 2 है cos इन्भर्स रेन्ज कति हुन्छ 0 टु पाई त्यस्तै sin tan इन्भर्स पनि याद राख्नु होला र cot इन्भर्स पनि याद राख्नु होला तपाईहरुले यो यस्तो क्वेशनहरु सल्भ गर्न सजिलो हुन्छ यहाँ त हाम्रो sin इन्भर्स दिएको sin इन्भर्सको कति रेन्ज छ कति छ हाम्रो रेन्ज माइनस पाई बाई 2 देखि पाई बाई 2 देखि है माइनस पाई बाई 2 र पाई बाई 2 अब हेर्नु हामी यसलाई कसरी सल्भ गर्ने अब सोल्छौँ हेर्नु त यो हाम्रो रेन्जमा त छैन हाम्रो रेन्जमा मिलाउनु पर्यो अब हेर्नु त यसलाई मैले 2 पाई बाई 3 लाई के गरेको छु मैले 180 डिग्री माइनस पाई बाई 3 भन्ने कति हुन्छ पाई माइनस पाई बाई 3 भनेको हाम्रो 2 पाई बाई 3 नै आउँछ मैले यहाँ के गरेँ पाई माइनस पाई बाई 3 गरेँ sin 180 डिग्री माइनस थीटा भने के हो sin थीटा हुन्छ sin थीटा भनेको पाई बाई 3 छ हो कि हैन sin इन्भर्स sin पाई बाई 3 भनेको हाम्रो कति हुन्छ पाई बाई 3 आन्सर हुन्छ हाम्रो यहाँ sin 100 डिग्री माइनस थीटा भनेको कति हुन्छ हाम्रो sin थीटा हुन्छ sin थीटा भनेको पाई बाई 3 छ यसरी गरेर हामी सल्भ गर्न सकिन्छ यो अब हामी यो रेन्जमा पनि भयो हैन हो कि हैन यो रेन्जहरु इम्पोर्टेन्ट कुरा हो हामी यो रेन्जमा पनि लाइ गर्यो है यो रेन्ज लाइ गर्छ गर्दैन त्यो चेक गर्नुपर्छ हाम्रो आन्सर कति हुन्छ पाई बाई 3 क्वेशन 10 हेरौँ त sin cot इन्भर्स cos tan इन्भर्स x अब हेरौँ है मैले यहाँ के भनेको छु अघि इन्भर्समा हाम्रो इन्भर्स डेरिभेटिभमा हाम्रो 0 र 1 भ्यालु पुट गर्दा हुन्छ x मैले यहाँ के गरेको छु x को भ्यालु 0 पुट गरेको छु हो कि हैन यो हामीले x को भ्यालु यहाँ 0 पुट तपाईहरु 1 पुट गरेर ट्राई गर्नु होला मिल्छ कि मिल्दैन भनेर मैले यहाँ 0 यस्तो क्वेशन आयो भने तपाईहरुले सजिलो के हुन्छ 0 भ्यालु पुट गर्दा नै हुन्छ है मैले यहाँ 0 ट्रिक युज गरेको छु पुट एक्सएल 0 गरेको छु मैले कति भयो यहाँ sin cot इन्भर्स x cos tan इन्भर्स 0 भनेको 0 डिग्री हुन्छ हो कि हैन sin cot इन्भर्स x यो भने हाम्रो कति भयो 0 डिग्री भयो त हाम्रो कति हुन्छ cos 0 अनि cos 0 भने कति हुन्छ 1 भयो हैन कति आयो हाम्रो sin cot इन्भर्स 1 अनि cot इन्भर्स 1 भने कति हुन्छ हाम्रो पाई बाइ 4 45 डिग्री sin पाई 4 भने कति हुन्छ पाई बाइ 2 है सिम्पली आयो है हाम्रो मैले यहाँ के ट्रिक युज गरे पुट x इक्वल 0 ट्रिक युज गरे यहाँ x को भ्यालुमा कति के गरे मैले 0 पुट गरेको छु है तपाईले 1 पुट गरे पनि हेर्नुस् त कति आन्सर आउँछ अनि कमेन्ट गर्नु होला मलाई क्वेशन 11 हेर्नु त cos tan इन्भर्स 1 माइनस x स्क्वायर बाइ 2x प्लस cos इन्भर्स 1 माइनस x स्क्वायर अपन 1 प्लस x स्क्वायर अब अघि मैले क्वेशन नम्बर 10 जस्तै के गरे अघि मैले x 0 भ्यालु पुट गरे यहाँ पनि हामीले के गरे के गर्नुपर्छ x 0 अथवा 1 भ्यालु पुट गर्दा हुन्छ है सिम्पल हामीले इन्भर्स फाइन्ड गर्दाखेरि ट्रिक युज गर्ने 0 र 1 को भ्यालु पुट ट्रिक युज गर्ने है मैले यहाँ 10 नम्बर जस्तै गरिकन मैले यहाँ के गर्छु सेम गर्छु पुट x 0 भ्यालु मैले ट्रिक युज गर्छु यहाँ क्वेशनमा हामीले के गर्ने x को भ्यालु 0 पुट गर्ने कति हुन्छ अब हेरौँ त cos tan इन्भर्स 1 माइनस 0 अपन 2 into 0 प्लस cos इन्भर्स 1 माइनस 0 अपन 1 प्लस 0 हैन भ्यालु सिम्पली हामीले यो क्वेशनमा के गरे यो क्वेशन हाम्रो x इक्वल 0 हाम्रो ट्रिक युज गरे भ्यालु पुट गरे x को 0 हो कि हैन कति हुन्छ हाम्रो cos tan इन्भर्स 1 माइनस 0 अपन 2 into 0 1/0 भनेको हाम्रो इन्फिनिटी हो यो हाम्रो कति हुन्छ 90 डिग्री हो कि हैन र cos इन्भर्स 1/1 भनेको 1 भयो यो भनेको हाम्रो 0 डिग्री हाम्रो कति हुन्छ cos 90 प्लस 0 भनेको cos 90 डिग्री हुन्छ हाम्रो cos 90 भनेको कति हुन्छ हाम्रो 0 सिम्पल हाम्रो 0 आन्सर आयो अप्सन नम्बर ए हो कि हैन हाम्रो कति आयो हाम्रो अप्सन नम्बर ए हाम्रो 0 आन्सर आयो है यसरी नै हामीले 11 वटा क्वेशन गराएको छु धेरै नै सबै इम्पोर्टेन्ट क्वेशनहरु मैले गराएको छु र सबै ट्रिकहरु मैले युज गरेको छु खासै मैले फर्मुला युज गरेको छैन है सबै इन्भर्समा 0 1 को भ्यालु मैले ट्रिक युज गरेको छु है तपाईहरुले यसरी नै
पुल्चोकमा क्वेसनहरू आयो भने हामीले यसरी नै सल्भ गर्न सकिन्छ है। अब इन्भर्स खासै गाह्रो नहोला तपाईँहरूलाई सल्भ गर्न इन्ट्रान्समा, किन मैले सबै क्वेसनहरू मैले प्र्याक्टिस गरिदिएको छु। तपाईँहरू भिडियो इन्डसम्म हेर्नुहोस्। यदि भिडियो इन्डसम्म हेर्नुभयो भने सबै क्वेसनहरूको ट्याकल गर्न सक्नुहुन्छ तपाईँहरूले। आजलाई यति नै। यदि भिडियो मन परेमा च्यानल सब्सक्राइब सेयर गरिदिनुहोस्। थ्याङ्क यू।